नमस्कार व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र पानिया। यति बेला प्रमुख तीन राजनीतिक दलबीच पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन गर्ने अनौपचारिक सहमति भएको विषय बाहिर सार्वजनिक भए पछाडि खास गरी आन्दोलनरत मधेसी मोर्चा झस्किएको छ। नयाँ शक्ति नेपालले पनि स्थानीय तहको निर्वाचन पुरानै संरचनामा गर्न नहुने भनेको छ। तथापि मधेसी मोर्चाका नेताले सत्तारूढ गठबन्धन माओवादी केन्द्र र काङ्ग्रेससँग छलफल गर्दा काङ्ग्रेस र माओवादी केन्द्रले संविधान संशोधन अगाडि स्थानीय निकायको निर्वाचन नहुने प्रतिक्रिया दिएको विषय बाहिर आएको छ। वास्तवमै स्थानीय निकायको निर्वाचनको विषयमा सरकारको तर्फबाट भएको भनिएको बाहिर आएको सहमति संविधान संशोधनमा देखिएको विलम्बपन र वर्तमान समसामयिक राजनीतिक विषयमा मधेसी मोर्चाको आधिकारिक धारणा के हो आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि मोर्चा घटक सद्भावना पार्टीका महासचिव मनिष सुमन आज हामीसँग हुनुहुन्छ। स्वागत छ मनिषजी। धन्यवाद राजनजी। आराम हुनुहुन्छ? ठिक छु। तपाईँहरूलाई त फेरि पनि एकपटक छठसम्मको अल्टिमेटम दिएर सरकारलाई संविधान संशोधन गरेर अन्यथा सडकमा जान्छौँ भन्नुभएको थियो। त्यो बिचमा सरकारले जुन प्रकारका गतिविधि राजनीतिक दलका तर्फबाट गतिविधि भइरहेछ, नेपालीमा एउटा उखान छ नि, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कुनै कसको अनुहार, सम्भवतः त्यस्तै भयो। त्यस्तो भएकै होइन, तर साँच्चै पनि हामीले अत्यधिक दबाव पश्चात संविधान संशोधन विधेयक संसदमा दर्ता भएको अवस्था पाएका छौँ। तपाईँले भने जस्तै साँच्चै पनि सामान्य प्रधानमन्त्रीजीले 9-10 पटकै झुठो बोल्नुभयो नेपाली जनतालाई। कहिले छैठ पछाडि, कहिले दसैँ अगाडि, कहिले दिल्ली जानुभन्दा अगाडि, कहिले फलानु दिन पछाडि, कहिले यो हप्तामा, कहिले त्यो महिनामा। हामीलाई मात्र होइन, संसदमै उभेर रोस्टमबाटै नेपाली जनतालाई उनले वचन दिनुभयो। अन्ततोगत वा अत्यधिक प्रतिरोधका बावजुद, प्रतिकूल अवस्थाका बावजुद संविधान संशोधन विधेयक दर्ता भएको छ। त्यसको लागि त उहाँलाई साधुवाद छ, आँटिलो आँट गर्नुभयो, देखाउनुभयो। तर त्यो संविधान संशोधन विधेयक अत्यधिक कन्जुस्याइका साथ आएको छ, अत्यधिक कन्जुस्याइ। कस्तो भयो भने, अब मैले यो लुगा कसैलाई दिएँ भने भोलि मेरा सन्तति नाङ्गै रहलान् कि, मैले यो भात बाँडेर कसैलाई दिएँ भने भोलि मेरा छोराछोरी भोकै रहलान् कि भन्ने बेकारका चिन्ता। एउटा समुदायका अधिकार बाँड्ने कुरा न हो संविधान, संविधानमा लेखियो भने समावेशी समानुपातिक संविधान, त्यो हुँदा संविधान संशोधन विधेयक आएको छ। र त्यो कन्जुस्याइपूर्ण संविधान संशोधन विधेयक अपुरो र अधुरो छ, यसलाई परिमार्जन गरौँ भनेर हामीले निवेदन आग्रह गरेका छौँ सामान्य प्रधानमन्त्रीजीलाई। हिजो मात्र पनि हाम्रा मोर्चाका सबैजना अध्यक्षहरू, नेताजीहरू सामान्य प्रधानमन्त्रीलाई भेटेर आग्रह गर्नुभएको छ, परिमार्जन गर्न उहाँहरू तयार पनि हुनुहुन्छ। हिजोका दिनमा अलिकति संशय फैलिएको थियो। त्यो संशय कस्तो भनेपछि, तपाईँले अहिले भने जस्तै तिनवटा दल मिलेर संविधान संशोधन विधेयकलाई थाती राखेर अथवा फिर्तै लिएर नसके निष्क्रिय पारेर निर्वाचन मात्र कार्यान्वयनको नाममा कुदिहाल्ने कि भन्ने हिजो हामी स्पष्ट भयौँ। होइन, संविधान संशोधन विधेयक परिमार्जनसहित अगाडि बढ्छ र छिट्टै प्राथमिकताका साथ संसदको कार्यसूचीमा राखिन्छ। हिजोको छलफलमा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्ता गठबन्धनको सबभन्दा ठुलो घटक काङ्ग्रेस सभापतिले चाहिँ स्थानीय निकायको निर्वाचन पुरानै संरचना गर्ने भन्ने सहमति भनेर जो बाहिर आयो नि, त्यो खालि मिथ्या हो, त्यस्तो भए होइन भन्नुभयो? होइन, त्यसरी भने होइन। हामीले संविधान संशोधनलाई थाती राखेर निर्वाचन गराउने कुरो चाहिँ मिथ्या हो। संविधानलाई संशोधित गरेर, परिमार्जनसहित संशोधित गरेर त्यसपछि संविधान कार्यान्वयन गर्नको लागि निर्वाचन चाहिन्छ, अनि के चाहिन्छ सबै गर्न हामी पनि सहमत छौँ। र जहाँसम्म समय निर्वाचनको कुरो छ, हिजो आएको कुरो, त्योप्रति हामीले किन अहिलेसम्म आफ्नो धारणा प्रष्ट गरेका छैनौँ भने, पुरानै संरचनाअनुसार भए पनि मोर्चालाई विमति छैन। नयाँ संरचनाको लागि जुन राज्य स्थानीय निकाय पुनर्संरचना आयोग बनेको थियो, त्यो त तपाईँलाई नेपाली जनताद्वारा बहिष्कृत भइसके। तराई मधेस मात्रमा बहिष्कृत भएनन्, पहाडका जिल्लाहरूमा पनि, हिमालका जिल्लाहरूमा पनि बहिष्कृत भइसके। तिनको कार्य गर्ने शैली मनोगत थियो, तिनीहरू पुरानै संरचनाको सेरोफेरोमा अथवा कुनै पार्टीको निर्देशनमा काम गरे जस्तो देखियो। कहिले इलाकालाई आधार मान्ने, कहिले तपाईँलाई के भन्छ जिल्लालाई आधार मान्ने, कहिले कुनै केलाई आधार मान्ने, त्यसरी देखियो। र हुँदाहुँदा कहाँसम्म जानकारी आयो भने, जिल्लै नपुग्ने र काठमाडौँमै त्यहाँका प्रतिनिधिहरूलाई, मान्यहरूलाई बोलाएर यी छलफल गरेर एउटा प्रतिवेदन बनाइदिउँ र हालिदिउँ भन्ने जस्तो के भन्छ
कन्जुसियाका साथ काम गरे त्यसरी त्यो संविधान यो राज्य स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदनलाई हामीले त अस्वीकार गरेका थियौँ। होइन, मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ जस्तै संविधान संशोधन प्रस्ताव संसदमा दर्ता थियो, तपाईँहरूले त्यसमा आलोचनात्मक समर्थन गरे अवस्था थियो, यो अपुरो छ, तपाईँले भने जस्तै कन्जुसाई पूर्ण रूपमा आएछ, यसलाई संशोधन गरेर परिमार्जन गरेर लैजान्छौँ भने हामी संसदभित्र आउन सक्छौँ, तपाईँहरूको धारणा झन्डै त्यस्तै थियो। होइन, एमाले संसद अवरोध गरिदिएका कारणले, विरोध प्रदर्शन गरेका कारणले त अघि नबढ्या होला। त्यही बिचमा अचानक उहाँहरूले भन्नु भएन कि संशोधन प्रस्ताव के गर्ने चाहिँ भन्नु भएन, तर पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन गर्न सकिन्छ भन्नुभयो, र त्यसमा पनि शेरबहादुर देउवाले त दर्जनौ कार्यक्रममा गएर त्यही विषय बोल्नुभयो। त्यसप्रति चाहिँ निरपेक्ष रहेर तपाईँहरूले धारणा बनाउँदा चाहिँ स्थानीय निकायको निर्वाचन पुरानो संरचनामा चैत्रमा जसरी गरे पनि हुन्छ तपाईँहरूलाई? स्थानीय निकायको निर्वाचन कसरी गर्ने भन्ने जुन दुईवटा कुरो चल्दैछ नि, एउटा आयोगको प्रतिवेदन अनुसार गर्ने वा पुरानै संरचना अनुसार गर्ने। हाम्रो पुरानै संरचना अनुसार गरेको प्रति पनि कुनै विमति छैन हामीलाई। आयोगको प्रतिवेदन तपाईँलाई अहिले गरेको आयोगको कार्यशैली राम्रो छैन, ठिक छैन, त्यसलाई हामीले विरोध गरेका छौँ। मधेसमा त थुप्रै ठाउँमा बिथोलिएका छन्, हिमाल र पहाडका जनताले पनि अस्वीकृत गरेका छन्, तसर्थ उसको कार्यशैली ठिक छैन। त्यसको प्रतिवेदन अनुसार आउने स्थानीय निकायको संख्या र संरचनामा चाहिँ तपाईँहरू निर्वाचनमा जानुहुन्न नि, त्यसैको आधारमा जान्नु भन्ने पनि छैन, तर त्यसलाई हामीले हार्दिकताका साथ स्वीकार गरेका छैनौँ। उसले संशोधन गरेर पनि दिन सक्छ, तसर्थ त्यो बाटो हामीले अहिले पनि खुला नै राखेका छौँ। तर पुरानै संरचना अनुसार गरियो भने मोर्चाको विमति छैन, तर यी सबै कुरा गरिरहँदा संविधान संशोधन भएर मनिष कुमार सुमनले आफ्नो अस्तित्व र पहिचान त्यहाँ स्थापित भएको देख्न चाहन्छ। संशोधन बिना तपाईँहरूको अहिलेको प्राथमिकता निर्वाचन कि संविधान संशोधन? एकदम सिधा संविधान संशोधन, दुई मात्रै छैन त्यसमा। पहिला संविधान संशोधन हुनुपर्दछ र संशोधित संविधानको मत, संशोधित संविधानप्रति हाम्रो पनि स्वामित्व स्थापित भयो भने त्यो संविधानलाई कार्यान्वयन गर्ने दायित्वबोध हामीमा पनि हुन्छ, र त्यो दायित्वबोधका साथ निर्वाचन आउँछ भने निर्वाचनमा पनि सहभागी हुन्छौँ, अन्यथा हुँदैनौँ। तर तपाईँले देख्नुभयो नि होइन, संविधान संशोधन प्रस्ताव चाहिँ साँच्चै पारित गर्नलाई दर्ता गरेको कि तपाईँहरूलाई चित्त बुझाउन, थामथुम गर्न, स्थिति त त्यो पनि देख्थ्यो नि। होइन, पारित गराउनलाई हो, त्यसमा हामीलाई शङ्का छैन। सरकारले अहिले त प्रचण्डकै भाषा बोल्न थाल्नु भएको छ। छैन प्रचण्डको भाषा बोल्न, किन प्रचण्डको भाषा बोल्ने? हामी साँच्चै दर्ता गराउनु मात्र दायित्व थिएन। तीन बुन्दे सम्झौता जुन दिन श्रावण 19 गते हामीले गऱ्यौँ, त्यो दिन त संशोधन विधेयक दर्ता गराउने सम्मका सहमति 1 नम्बर बुन्दामा गरेका छौँ। तर मैले त पानी मात्र मागेको थिएँ नि, पिउनु पर्छ कि पिउनु पर्दैन भनेर कसले भनेको थियो? त्यसरी तपाईँलाई कुरो टार्न मिल्दैन। संविधान संशोधन विधेयक दर्ता भइसकेपछि त्यसको पास र फेल सरकारको वैधानिकतासँग पनि जोडिएको छ, र दर्ता गर्ने संस्था वा निकायको नैतिकतासँग पनि जोडिएको छ। त्यो दर्ता गरेको संविधान संशोधन विधेयक पास हुन्छ, पास गराउन सरकारले सहयोग गर्छ, परिमार्जित संविधान संशोधन विधेयक त हाम्रै तपाईँलाई दबाब अनुसार आएको, हाम्रो माग अनुसार आएको, तसर्थ हाम्रा पनि सम्पत्ति हुन् भनेर हामी भन्दै आएका छौँ। तर स्थिति भने चाहिँ स्थिति के देखिन्छ? हिजो लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव आयो, त्यो प्रस्तावले मुलुकमा के हुन्छ भनेर राजनीतिक सरगर्मी बढिरहेको थियो होइन। त्यही बिचमा संविधान संशोधन प्रस्ताव आयो, संविधान संशोधन प्रस्तावले गर्दा त संसद नै अवरुद्ध भयो। प्रतिपक्षी जसको कम्बिनेसन बिना, सहमति र सहकार्य बिना सम्भवतः संशोधन पारित हुन गाह्रै छ होइन। ऊ त्यत्रो विरोधमा हुँदाहुँदै त्यो रिस्क मोलेर ल्याएको कि तपाईँहरूलाई चित्त बुझाउन ल्याएको? तपाईँले विश्वास गर्दा पनि कैयन मान्छेलाई आशंका चाहिँ छ। आशंका हामीलाई पनि छ, पूर्ण विश्वास त हामी छौँ भन्ने कुरो छैन। प्रमुख प्रतिपक्षी नेकपा एमालेको विखण्डनवादी बाणीहरू, उनका उग्र राष्ट्रवादी तपाईँलाई गतिविधिहरू र संसदमा चर्चै हुन नदिने, संसद चल्नै नदिने उनको जुन तपाईँलाई कठोर यज्ञ छ नि, त्यो प्रति त्यो कठोर यज्ञ त तपाईँहरूले सिकाऊ, तपाईँहरू संविधानको विषयमा छलफलै गर्न नदिएर सदन अवरोध गरेर थाकेर बानेश्वरबाट बाहिर निक्ले हो, अहिले उसले गर्यो त्यो त त्यही आश्चर्य लाग्दो छ। हिजो हामीले गर्दा, हिजो हामीले ती संसदमा त्यसरी नै गतिविधि गर्दा, अवरोध जस्ता गतिविधि गर्दा, उनकै सभामुखले यसरी गर्नु हुँदैन, संसदीय मर्यादा भनेर सिकाउँथे, भेटघाटमा एमालेवालाले पनि सिकाउँथे। तर आज कस्तो आश्चर्य लागेको छ भने, नेकपा एमाले किन यस्तो गर्दैछ? जो आफै हिजो शिक्षक थियो र जे पाठ सिकाएको थियो त्यो पाठको विपरीत गतिविधि ऊ आफै किन गर्दैछ? एउटा खोजमूलक कुरो। अर्को, यो संविधान संशोधन विधेयक नेकपा एमालेलाई कहाँ मन परेन म दृष्टान्त दिन्छु। हिजोको दिनमा 2072 सालको यही क्षणहरूमा, अहिले हामीले त्यो यही क्षणहरूमा ठ्याक्क पोहोर सालको कुरा हो,
नेकपा एमालेका तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीले आफ्ना विशेष दूत परराष्ट्र मन्त्री कमल थापालाई यही चारवटा पोइन्टसँग अन्तर्सम्बन्धित कुराहरू लेखेर जुन भारतको अहिले बिहानदेखि बेलुकासम्म विरोध गर्नुहुन्छ त्यही भारतबाट एप्रुभ गराएर ल्याएका थिए, हामीलाई देखाएका थिए, हामीले पो मानेनौँ तत्क्षण। यही संविधान संशोधन नमाने कि भारतले नमाने, होइन भारतले त एप्रुभ गरेर तपाईँलाई पठाएको थियो रे भनेर हामीले सुन्दा भारतको कुरो त थाहा भएन, भारतले मान्यो मानेन, तर भारतसँग एप्रुभ गराएर आएको कुरो नेपाली जनतालाई छरपष्ट छ, कसैसँग लुकिएको छैन, ती चार बुन्दा पत्रिकाहरूमा पनि आएकै हुन्। पछि यहाँ आएर तपाईँलाई हामीले के हेऱ्यौँ भने हामी सात 36 पटक वार्ता गरिएको थियो, जसमध्ये 20-25 वार्ताको लिड स्वयं ओलीजी गर्नुभएको थियो, र त्यो सबै वार्ताका पत्रका आशय पनि यसरी चारवटा गरौँ, भाषा संहिता के भन्छ राष्ट्रिय सभा र नागरिकतामा यसरी यसरी गरौँ भन्ने आशयकै पत्रहरू थिए, ती पत्रहरू हाम्रा कार्यालयमा अझै पनि सुरक्षित छन्। फेरि काङ्ग्रेस एमाले र माओवादीलाई मोर्चाको गतिरोध कसरी समाप्त गर्ने भन्ने कुरामा पनि भएका विभिन्न सन्धि सम्झौताहरू यसै यस्तै प्रकृतिका थिए। हिजो उहाँलाई कर्णप्रिय या एकदम राम्रो लाग्ने चिज आज कसरी बदसुरत र कर्णकटु लाग्न थाल्यो, यो पो आश्चर्यको कुरो। उहाँले 5 नम्बर प्रदेश टुक्र्याउने सहमति तपाईँहरूसँग गर्नुभएको थिएन, अनि भारतलाई पठाएको भनेको पत्रमा पनि 5 नम्बरका यी 6 जिल्ला मात्र एक ठाउँमा राख्ने भन्ने त थिएन। अब कस्तो छ भने केपी ओलीजीले अहिले यो किटानका साथ भन्दै हुनुहुन्न कि ल यो चारवटा बुन्दासँग भला कुरोमा 5 नम्बर प्रदेश सम्बन्धित कुरा मेरो विमति छ, उहाँले त के भन्दै हुनुहुन्छ नि यो भाषा कसैको मातृभाषालाई यहाँ सरकारी कामकाजको भाषा वा अनुसूचीमा राख्नु पनि राष्ट्रघात हो। उहाँले के भन्दै हुनुहुन्छ भने वैवाहिक अङ्गीकृत नागरिकता सङ्घीय कानुन अनुसार दिनु पनि राष्ट्रघात हो। उनको भनाइ के छ भने राष्ट्रिय सभालाई जनसङ्ख्याको आधारमा बनाउनु पनि राष्ट्रघात हो। र उनको भनाइ के छ भने सङ्घीय सीमाङ्कन आयोग मार्फत त्यसलाई केही कारादेश दिएर संहिताका विवादहरू टुङ्गाउनु पनि राष्ट्रघात हो। हिजो त्यही उहाँलाई राष्ट्रप्रेमी लाग्ने आज कसरी राष्ट्रघात लाग्दैछ, यो आश्चर्यको कुरा हो। नेपाली राजनीतिको चरित्र होला, आफू सत्तामा हुँदाखेरिमा सबै कुरा राम राम देख्ने, आफू सत्ताबाट बाहिर निस्किने ठिक ठिक ठाउँमा आउनु, यी चरित्र जुन गलत छन् त्यसलाई गलत स्वीकार गर्नुपर्छ। हिजो कसैले व्यभिचार गर्थ्यो भने जुन दिन बुद्धि आयो त्यो दिनदेखि त व्यभिचार छोड्नुपर्छ नि। नेकपा एमालेलाई अगर यो बुद्धि आएको छ भने, यो नेपाली राजनीतिको चरित्र राम्रो छैन भन्ने उहाँलाई हेक्का भएको छ भने अब सुध्रिनु पर्दछ। तर तपाईँले एउटा तुतु मेमे देख्नु भएको छ नि, होइन संविधान संशोधनमा नेकपा एमाले केपी ओली संविधान संशोधनको नामै सुन्न नचाहन्छ, सुन्नै नचाहन्छ आजको दिनमा, होइन के का लागि किन कहिले कसरी भन्ने, होइन हजुर। अर्कोतिर उहाँलाई निर्वाचनको विषयमा या अन्य विषयमा वार्तामा संवादमा बोलाइयो भने त जानुहुँदो रहेछ, उहाँहरूको बिचमा त छलफल भयो होइन, अनि फेरि संविधान संशोधनलाई प्राथमिकतामा राख्नुपर्ने नेताहरू सरकार भने त उहाँहरूको प्रस्ताव हो नि त्यो, उहाँहरू पनि फेरि निर्वाचनको विषयमा छलफल गर्नुहुँदो रहेछ, देखियो नि त चित्र त। नेकपा एमालेको आन्तरिक संरचनाप्रति मित्र पार्टी हुनुहुन्छ, अब अर्को पार्टीको नेताले भन्यो भनेर रिसाउनुहुन्छ होला, तर भन्नै पर्ने कुरो के छ भने नेकपा एमालेको पोलिसी मेकिङ ठाउँमा मधेसी समुदायको प्रतिनिधित्व छैन, एमाले बिग्रेको कारण त्यही भएर हो। केपी ओली मधेसी हो रे, उहाँले भन्नुभयो माधव नेपाल मधेसी हो रे, कसरी पत्याउने केपी ओलीले भन्नुभयो म मधेसी हो भने किन पत्याउने? केपी ओलीजीले भनेर हुँदैन, समाजले भन्छ। केपी ओलीजी होलिका दहनको दिन होली मनाउनुहुन्छ, मधेसमा त होलीको दिन होली मनाइन्छ। केपी ओलीजी दिवा लगनमा छोराछोरीको बिहा गर्नुहुन्छ होला, यद्यपि उहाँ अब उनका शाखाहरूका विवाह दिवा लगनमा हुन्छ, मधेसमा त रात्रि लगनमा हुन्छ। केपी ओलीजी ज्वाइँको खुट्टा डोक्नुहुन्छ, मधेसमा त ज्वाइँले ससुराको खुट्टा डोक्छ। यी सबै संस्कृति उहाँमा छैन, उहाँ मधेसमा आएर बसोबास नेता खुट्टा पनि डोक्छ, मधेसमा आएर उहाँ नेताको खुट्टा डोक्ने खोइ अहिलेसम्म त मैले देखाएको छैन, अहिले यो भारतको कुरो गर्नुभयो होला, नेपालमा छैन, नेपालमा छैन, सरलाईतिर पनि हुँदैन। राजेन्द्रजी त्यो परिघटना म तपाईँलाई याद गराउँछु, मेरो कान्छो भाइको विवाहमा राजेन्द्र महतोजी जानुभएको थियो र हामी साथ भएको परम्परा अनुसार जन्तीलाई खुट्टा धुने चलन अनुसार साँच्चै उनको खुट्टा धोइएको, उनको मात्र होइन थुप्रैका धोइएका हुन्, होइन होइन तपाईँले भन्न सके भन्न खोजेको आशय मैले क्लियर गरेँ। मैले तपाईँलाई केपी ओलीजी किन मधेसी हुनुहुन्न भनेर तपाईँलाई केही दृष्टान्तहरू दिएँ। केपी ओलीजी मधेसमा बसोबास गर्नुहुन्छ, मधेसको सुन्दरता हो, त्यहाँ बसोबास गर्ने सबैजना हुन्, तर त्यहाँका मधेसी भनेका राजा जनकका सन्तान, राजा शुद्धोधनका सन्तान, त्यहाँको एउटा इतिहास, ती सबै जीवित छन्। त्योसँग ओलीजी सहमत हुनुहुन्न, ओलीजी अगर साँच्चै मधेसी भएको भए आज मधेसप्रति यसरी वितृष्णु हुनुहुन्न थियो। सबभन्दा बढी माया गर्ने हामी हो, विखण्डनकारी त तपाईँहरू हो भन्नु, माया गर्दा उहाँले भन्नुभएको थियो, अति माया गर्दा उहाँले भन्नुभएको थियो, मधेसी जनता सडकमा ओर्लेको भिडलाई
उहाँले लट्रममा आम भन्नुभएको थियो। मारिँदा मधेसी जनतालाई गोली ठोकेर राज्य सत्ताले मारिँदा उहाँले दुई चारवटा आँप झर्यो भनेर भन्नुभएको थियो। मधेसी जनताले तपाईँलाई मानव श्रृङ्खला बनाएर विश्वमै इतिहास रचिरहँदा उहाँले यो त माखे साङ्लो भन्नुभएको थियो। मधेसी जनताले मधेस प्रदेश मागिरहँदा उनकै पार्टीका एकजना नेताले धोती प्रदेश भनेका थिए। हो यसरी तपाईँलाई उहाँले तिखा बाँड छोडेर माया त गर्नुभएको छ जस्तो हामीलाई पनि लागेको छ। यसैलाई माया भनिन्छ भने मायाको परिभाषा फेरि खोज्नु पर्यो। मैले भन्न खोजेको फेरि पनि प्राथमिकता के भन्ने प्रश्न क्या, उहाँहरू संशोधनको कुरै सुन्न नचाहने होइन, अहिले त फेरि निर्वाचन पनि कसको भन्ने पनि आइरहेछ। हामीले त्यही आग्रह गरेका छौँ नेकपा, म अघि जोड्दैछु, नेकपा एमालेको पोलिसी मेकिङमा मधेसी भएन। नेकपा एमालेको पोलिट ब्युरो गएर हेर्नुहोस्, नेकपा एमालेको तपाईँलाई थाई समिति भनिन्छ, केन्द्रीय समिति भनिन्छ, ती ठाउँहरूमा गएर हेर्नुहोस्, एकाधजना टिके मधेसी बाहेक मधेसी जनताको मधेसी नेताको तपाईँलाई एकदम कम प्रवेश छ। त्यसैको कारण होला 37 जना जितेर आएको मधेसबाट एउटा अनुमोदित पार्टी नेकपा एमाले आज मधेस विरोधी गतिविधि गर्दैछ। मधेसीले अधिकार पायो त्यही भएर संविधान संशोधन विधेयक उहाँलाई राम्रै लागेको छैन। हिजो सत्ता टिकाउने नाममा त अलिकति ठिक पनि थियो, तर आज कुनै किन त्यो खोजमूलक कुरा हो। यो चारवटा सरकारको सात बुँदाको चारवटा विषय संशोधनमा छ नि हजुर, यो चाहिँ मधेसको अधिकार प्रत्याभूत गर्न काफी कसरी छ? काफी छैन, मैले सुरुमै निवेदन गरेको थिएँ अत्यधिक कन्जुस्याईका साथ कसरी अधिकार दिन्छ भन्नुहोस् त। सुरुमै मैले भनेको थिएँ यो अत्यधिक कन्जुस्याईका साथ आएको छ। अहिले पनि सरकारले दर्ता गराएको मङ्सिर 14 गतेको संविधान संशोधन विधेयकले संविधान अब समावेशी समानुपातिक भयो, मुलुक समावेशी समानुपातिक भयो भनेर अहिले चर्चा पनि गरेको छैन। मुलुक अब समान जनसङ्ख्याको आधारमा जनप्रतिनिधि चुन्छ, निर्वाचन क्षेत्रहरू हुन्छन् भनेर चर्चा पनि गरेको छैन। न्याय सेवाको बारेमा पनि केही भनेको छैन, त्यस्तै नागरिकको पदाधिकार के हुन्छ भन्ने कुरामा पनि केही भनेको छैन। यी नभनिरहँदा पनि भनेका कुरा पनि कन्जुस्याईका साथ आएको छ। जस्तो भाषा, भाषाको बारेमा भनेका छन् हो नेपालमा बोलिने सबै भाषा अब अनुसूची बनाएर राखिनेछ, तर म मनिष कुमार सुमन मैथिली भाषी हुँ, मैले मैथिली भाषैमा आफ्नो निवेदन सरकारी निकायमा दिन पाउँछु कि पाउँदिन भनेर अहिले ग्यारेन्टी छैन। अर्थात् कामकाजी भाषामा हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यस्तै तपाईँलाई नागरिकताको बारेमा फेरि उही कुरो, सङ्घीय कानुन अनुसार दिइनेछ। हाम्रो बनाइ के छ भने संविधान भनेको आफैमा एउटा परिपूर्ण चिज हो, त्यसका अन्तर्वस्तुमा फेरि ऐन र कानुन बनायौँ भने ती कस्ता बन्लान् भन्ने डर हामीमा अहिले पनि निहित नै छ। त्यसको बारेमा यो संशोधन विधेयक तपाईँलाई अस्पष्ट, नागरिकताको सन्दर्भमा एमाले या तपाईँहरूको आलोचना गर्नेको प्रश्न चाहिँ हिजो पनि नागरिकताको पसल थापेर बेच्यो, तिनजनाले आँखा चिम्म गरेर ल्याप्चे ठोकिदिएका भरमा गैर नेपालीले नागरिकता पाए र यसरी नागरिकता दिँदै जाने हो भने तपाईँ जस्ता जो मधेसमै जन्मेका भूमिपुत्र छन् उनीहरू एक दिन अल्पमतमा पर्छन्, तपाईँहरू नै भोलि चाहिँ अर्काको हामीले विदेशबाट ल्याएका मान्छेहरूको शासनमा बस्नुपर्ने दिन आउँछ, त्यो भएर तपाईँहरूको लागि विरोध गरिदिया भन्ने छ। बडा हँसी लाग्यो, तिनजना मान्छेले सिफारिस गर्दैमा पाइने नागरिकताको कानुन कसले बनाएको? उनीहरूले नै बनाएका होइनन्। 2063 अन्तरिम संविधान कसले बनाए? उहाँहरूले नै बनाएको होइन। 2047 संविधान कसले बनाए? उहाँहरूले नै बनाएको होइन। नागरिकता सम्बन्धी सबभन्दा पहिलो कानुन 2019 संविधानमा उहाँहरूले नै लेख्नु भएको होइन। उहाँहरूलाई ती सब तत्सन धेरै राम्रो लाग्थ्यो। 2072 संविधान जारी गर्दा यी ब्रह्म बुद्धिहरू आएका रहेछन्। विदेशीले नागरिकता लिए नि, मधेसका मधेसीहरू अल्पमत गरे नि, उमेर बढ्दै जाँदा प्राउड हुँदै जान्छ, उसमा विचारमा चाहिँ मेच्युरिटी आउँछ, राम्रै मान्छ। जहिले बुद्धि आयो तहिले नै मानव, जहिले ब्रह्म बुद्धि आयो तहिले, जब जागा तभी सवेरा। ठिक छ, उहाँलाई ओलीजीलाई जहिले बुद्धि आयो अथवा तिनका ती शाखाहरूलाई जहिले बुद्धि आयो तहिले नै ठिक छ। तर एउटा अस्पष्टता के छ भने हामी मधेसी समुदाय पनि कुनै विदेशीलाई नागरिकता देऊ भनेर सिफारिस गर्न खोजेका होइनौँ, तर नेपालका ती मूलवासी जो तीका धरतीपुत्र छन्, भूमिपुत्र छन्, ती अहिलेका कानुन र ऐनका कारण नागरिकताबाट वञ्चित भइरहेका छन्। हामीले बिहे गरेर ल्याएका चेलीहरू, खास गरेर वैवाहिक अङ्गीकृतको बारेमा मैले भनेको, बिहा गरेर ल्याएका चेलीहरू जुन बिहालाई कसैले रोक्न सक्दैन, माता जानकीको विवाह पनि राजा रामसँग भएको थियो, त्यो विवाह परम्परालाई कुनै देशको कानुनले रोक्न सक्दैन। झन् मैले त मधेसको कुरा गरेको, अहिले त काठमाडौँमा पनि तपाईँलाई इङ्ल्यान्ड र अमेरिकाबाट बुहारीहरू भित्रिरहेका छन्, कसैले रोक्न सक्दैन। त्यो वैवाहिक सम्बन्ध भनेको हाम्रो इतिहास र हजारौँ हजार व्यक्ति र व्यक्ति बिचको सम्बन्ध हो। तिनलाई नागरिकता दिने कुरामा जुन यहाँ सङ्घीय कानुनको परिकल्पना गरिएको छ, हाम्रो एतराज त्यहाँ छ। हामीले के भन्दैछौँ भने भोलि त्यसले झन् कठिन बनाउँछ कि बरु यसैलाई पूर्ण गरेर दियौँ भनेर भन्नुहोस् न,
तर एउटा चीज छ वैवाहिक नागरिकताको विषयमा मनिसी यो चाहिँ मेरो मनमा उठेको प्रश्न त्यो प्रश्न के भने जस्तै अलि ठूला राम्रा र सपनाका सहर भनिने देशमा जानलाई यो तपाई पेपर म्यारेज भन्छन् गरे हैन कागजी रूपमा बिहे गर्ने यहाँ त्यहाँसम्म जाने त्यहाँसम्म श्रीमान श्रीमती जस्तै देखिने चेक हुने ठाउँमा उता गएपछि पैसाको लेनदेनका आधारमा आ आफ्नोतिर लाग्ने काम गर्ने पैसा कमाउने भोलि हामीले बिहे गरेकै भोलिपल्ट के पटमग्नी के झटमग्नी पट बिहे भने जस्तो त्यसरी तत्कालै नागरिकता दिन थाल्दाखेरिमा फेरि त्यो पनि अप्ठ्यारो हुन्छ कि राजेन्द्रजी पश्चिममा कुरा गर्नुभयो पश्चिममा त्यस्तो हुन्छ होला तर हाम्रो संस्कृति हामी हिन्दू मुस्लिम अथवा यसरी नेपालमा बस्ने ती संस्कृतिलाई हेर्ने हो भने विवाह भनेको अझको अटुट सम्बन्ध रहेछ यहाँ त्यो परिकल्पना गरिएको पनि छैन र यहाँ त्यस्ता घटना अहिलेसम्म घटेको दृष्टान्त पनि छैन मेरो बुवाले मेरो आमालाई हेर्दै नहेरिकन विवाह गर्नुभएको थियो र पछिल्लो तपाईँलाई 50 वर्षदेखि तिनका सम्बन्ध अन्य प्रेम विवाहभन्दा बढी प्रगाढ रूपले चलिरहेको छ तसर्थ हाम्रो बिचमा के छ हाम्रो समाजमा के छ भने साँच्चै विवाह गरियो भने त्यसलाई अन्त्यैसम्म चितासम्म स्वीकार गर्ने हो कदै कदन कदाचित त्यस्ता हुन्छन् यहाँ पेपर म्यारेज गरेर कुनै चेली आएर यहाँ भोलि दुरुपयोग गर्लान् भन्ने दृष्टान्त अहिलेसम्म छैन तसर्थ त्यसलाई पनि शङ्काको आधारमा बनाएर नागरिकता प्रक्रियालाई जटिल बनाउनु होइन छिमेकी भारतमै 7 वर्ष राखिनु या दक्षिण एसियाली मुलुकहरूमा तत्कालै दिने भन्दा अलिक पछि दिने कानुन बनाइनुले नेपालमा हतारो गर्दा त्यो 7 वर्ष केही कालो छ कि भन्ने मान्छे भारतमा 7 वर्ष लाग्छ भन्ने कुरो मैले पनि सुनेको थिएँ यसो पत्ता लाएँ अहिलेसम्म त्यो पुष्टि भएको छैन मेरो जानकारीमा त हामी साथ यहीँबाट कोही पढ्न जान्छन् नि भारतमा त्यसले त्यो कलेजमा एडमिसन लिएकै भरमा त्यहाँ सिम कार्ड पाउँछन् अर्थात् त्यहाँका एक प्रकारको म यहाँको हुँ भनेर आइडी पाउँदो रहेछन् सिम कार्ड पाउँछन् ब्याङ्क एकाउन्ट खोल्छन् केही दिनमा उसले त्यसको आधारमा मतदाता नामावलीमा नाम लेखाउन सक्दछ ऊ चाह्यो भने मतदाता नामावलीमा नाम लेखाउन सक्दछ र नागरिकता प्रमाण पत्र सिटिजनसिप सर्टिफिकेट भन्ने त्यहाँ प्रचलन छैन भारतमा तसर्थ मैले भनेका यी कुराहरू त्यहाँका प्रमाण हुन् ब्याङ्क खाता खोल्नलाई त्यहाँका प्रमाण हुन् त्यहाँ जनजीविका चलाउनको लागि त्यहाँका प्रमाण हुन् तर हाम्रो नेपालमा भारत एउटा समुद्र मान्दा नेपाल कुवा हो किनभने तपाईँ एउटा प्रान्त बिहारको जनसङ्ख्या तपाईँले हेर्नुभयो भने नेपालको जनसङ्ख्याभन्दा झन्डै 5 गुणा बढी छ होइन भूगोलको हिसाबले त अब हामीभन्दा झन्डै 2 दर्जन गुणा ठुलो छ होइन त्यहाँको जनसङ्ख्या तपाईँ अर्बमा छ हाम्रो जनसङ्ख्या करोडमा छ यो समुद्रमा 2 थोपा पानी मिसाउने र लोटामा 2 थोपा पानी मिसाउनेको त फरक हुन्छ होइन मैले माने मैले भन्न खोजेको यो होइन कि नेपालमा नागरिकता अब जसलाई आयो त्यसलाई बाँड्नु पर्दछ भनेर मैले होइन विगत ती बनाउने को थिए ती जसलाई आयो त्यसलाई नागरिकता दिने को थिए हामी त थिएनौ नि ती 75 सिडियो उनकै सखाहरू थिए उनकै समुदायका उनकै जातका उनकै व्यक्तिहरू थिए खोइ त कारवाही गरेको हो घुस खाएर अहिले पनि मधेसमा अथवा काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिएका उदाहरणहरू हामीले नहेरेका होइनौँ खोइ त ती सिडिओ साहबहरूलाई कारवाही गरेको हो ती कारवाही गर्नु पर्यो नि कानुन मात्र बनाउने कसैलाई लक्षित गरेर बनाउने कुनै समुदायलाई लक्षित गरेर बनाउने वैवाहिक सम्बन्ध सबभन्दा बढी साँच्चै मधेसमा छ तसर्थ मधेसी जनतालाई लक्षित गरेर कानुन बनाइनु हुँदैन उहाँलाई हेक्का छैन नागरिकताको समस्या पश्चिम नेपालमा पनि त्यस्तै छ मैले त काठमाडौँ असनमा पनि समस्या देखेको छु समयमा लिएनन् पछि तपाईँलाई तसर्थ नागरिकता कसैलाई खुकुलो गरेर सित्तैमा देऊ भन्न खोजेको होइन तर जायज नागरिकलाई नागरिकता दिने कानुन त छिटोभन्दा छिटो बनाउनु पर्दछ नि त्यही निवेदन गर्न खोजे जस्तै 5 नम्बर प्रदेशको विषयमा सबभन्दा बढी गन्जागुल देखियो होइन एक खाले 5 नम्बर प्रदेश छुनै नदिने तपाईँ हेर्नुहोस् त गुल्मी लगायतका जिल्लामा त विगत आधा महिना भइसक्यो बन्द जारी छ त्यहीँको जनताले नचाहेको चिजमा तपाईँहरू चाहिँ सर्लाहीबाट गएर बाँके बर्दियातिर गुल्मी पाल्पातिर किन किचलो गर्न पर्यो त हामीले कहीँ गएर किचलो गरे होइन हामी त्यहाँका जनताका इच्छा अनुसार मेरो पार्टी सर्लाही मात्रमा छैन रूपन्देहीको जनताको इच्छा विष्णु पौडेललाई घनश्याम भुसाललाई बढी थाहा हुन्छ कि तपाईँलाई होइन रूपन्देही जिल्लामा हाम्रा पनि ओम प्रकाश यादव गुलजारी छन् हाम्रा पनि आनन्द गुप्ता छन् हाम्रा पनि राजेन्द्र गुप्ता छन् होइन जनता भनेको तपाईँलाई टोप बहादुरजी मात्र होइन मैले मेरा पार्टीका पनि 2-3 जना नेताको नाम गनाएँ मैले तपाईँलाई के निवेदन गरेँ भने सङ्घीयता भन्ने कुरो प्रयोगशाला बन्नु हुँदैन अहिले जसरी 5 नम्बर प्रदेश मात्रलाई चलाइएको छ नि त्यो एउटा प्रयोगशाला गरियो प्रयोग गरिएको छ के हुन्छ भनेर हेरौँ भनेर हो सरकार चलाउँदा त्यसरी साधारण तरिकाले चलाउनु हुँदैन
16 बुन्दे सम्झौताको आधारमा यो बहिष्कृत संविधान बन्यो। यो संविधान तपाईलाई 8 वर्षको संविधान सभाका सदस्यहरूको मेहनतले बनेको होइन। जेठ 25 गते 2072 साल चारजना नेताजीहरूले एउटा सम्झौता गरे 16 पॉइंट र त्यसैको आधारमा फास्ट ट्र्याक सुपर फास्ट ट्र्याक संविधान सभाका नियमावलीलाई खारेज गर्दै संविधान बन्यो जुन आज नेपाली जनताद्वारा बहिष्कृत छ। त्यो 16 बुन्देमा एक ठाउँ के लेखिएको थियो भने एउटा आयोग बनाऊ, त्यो आयोगले 6 महिना काम गर्ला र 6 महिना काम गरेपछि उसले 8 प्रदेशको सीमाङ्कन देला। त्यो मसिन सुक्दै चारैजना फेरि वैज्ञानिक बसे ती हस्ताक्षरकर्ताहरू भने कुन आयो किन परिकल्पना गर्ने हामी नै कोरौँ 6 प्रदेश कोरे 8 थियो 6 बनाए। त्यसको केही दिनपछि कर्णालीमा तपाईँलाई आन्दोलन भयो, अरे हाम्रा बन्धु त मर्न थाले, लै 7 बनाऊ 8 6 7 बनाए र अहिले आएर मधेस आन्दोलनलाई समाधान गर्ने नाममा आयोगको सम्पूर्ण प्रतिवेदन नमानिने तर त्यहाँ त्यसमध्येका एउटा चिज 5 प्रदेशलाई अलि सोझ्याउन खोजे यसरी प्रयोगशाला बनाइन्छ भनेको तपाईँको व्यक्तिगत विचारमा चाहिँ 5 प्रदेशका विषयमा या प्रदेशको सीमा चलाउने विषयमा सरकारका तर्फबाट हिजो या आज जे भइरहेछ ठिक भइरहेको छैन। मेरो भन एकदम स्पष्ट भनाइ छ, झन् त्यो गरिदिने र आफ्नै नेताजीहरू खास गरेर काङ्ग्रेसका नेता र माओवादीका नेताहरू बसमै छैनन्। तपाईँले जुन नेताहरूको नाम लिनुभयो म नाम लिन चाहन्न, तिनलाई चाहिँ आन्दोलन गर्न होइन त्यो ओपन सडकमा देखेको चन्द्रजी सडकमा देखिनु भएको छ त्यही त्यही अन्तर्वार्ता गरेछु उहाँहरू सडकमा गएर तपाईँलाई आन्दोलन गर्न पठाइदिने। हाम्रो भनाइ के छ भने सीमाङ्कन भन्ने कुरो विगतमा भएका र तपाईँहरूले आपसमै गरेका सहमति अनुसार सीमाङ्कन कोर्नुहोस् न, ती सहमति भनेको पहिचान र सामर्थ्यको आधारमा सीमाङ्कन गर्नुहोस्। ती सहमति भनेको तपाईँलाई हिजै संविधान सभाभित्र चर्चा भएका अर्थात् लोकेन्द्र बिष्ट मगरको संयोजकत्वको राज्य पुनर्संरचना तथा राज्य शक्तिको स्रोत बाँडफाँड समितिको प्रतिवेदन अनुसार संहिताका सीमाङ्कन गरौँ। हिजो मदन परियारजीको संयोजकत्वको राज्य पुनर्संरचना उच्चस्तरीय सुझाव आयोगको बहुमतको प्रतिवेदन अनुसार सीमाङ्कन गरौँ। यसरी सीमाङ्कन गऱ्यौँ भने त्यो न्यून विवादित र कम विवादित हुन्छ। तर तपाईँले प्रयोगशाला संविधानमा एउटा व्यवस्था छ नि 295 तपाईँ सङ्घीय आयोगको व्यवस्था छ, 274 तपाईँ चाहिँ संविधान संशोधनसँग सम्बन्धित विषय त्यहाँ छ होइन, त्यस अन्तर्गत सङ्घीय आयोग बनाएर सीमाङ्कनमा नमिलेका कुरा या राज्य पुनर्संरचना नमिलेका कुरालाई यति समयभित्र मिलाउने भन्दा भए तपाईँहरू मान्नुहुन्थ्यो? 274 जुन धारा छ त्यो तपाईँलाई प्रदेश सभाले पहिला सीमाङ्कन सम्बन्धी 2/3 पारित गरेपछि त्यो अहिले प्रदेश सभा नरहेकोले अहिले आकर्षित हुँदैन कानुन व्यवसायहरूले भन्दै हुनुहुन्छ। तर 295 कको जुन कुरा छ त्यो अनुसार मन्सिर 14 गते नै मन्त्री परिषदको बैठकले सङ्घीय सीमाङ्कन आयोग गठन गर्ने भन्ने एउटा हचुवा निर्णय गरेको रहेछ। अरे त्यो त संविधानमै छ, पुनर्व्याख्या सहित निर्णय किन गर्नु पर्यो? हो त्यसलाई 3 कारादेश दिइएको रहेछ। मैले तपाईँलाई सोध्न खोजेको प्रश्न कहाँनिर थियो भने सुमनजी भने सरकारले 5 4 विषयको 7 बुँदाको जुन संशोधन प्रस्तावमा 5 प्रदेशको सीमालाई अहिले चलाउनुको सट्टा संविधानको धारा 295 अनुसार यो सङ्घीय आयोग गठन गरिएको छ, यसले यति महिनाभित्र नेपालको राज्य पुनर्संरचना खाका दिनेछ अर्थात् चेन्ज गर्नुपर्ने भए चेन्ज गर्नेछ सुझाव दिने त हुन् त्यसले भन्नेको भए तपाईँहरू मान्नुहुन्थ्यो? हामीले अझै पनि त्यो आयोगलाई मानिरहेका छौँ, नमान्ने होइन मान्छौँ। तर त्यो आयोगलाई अलिकति हामीले के परिमार्जन खोजेका छौँ भने त्यो आयोगको टेन्योर त्यसको कार्य अवधि निश्चित गर्ने वर्षौँसम्म आयोग गठन गर्ने मैले त भने नि आयोग गठन गर्ने भन्ने निर्णय गर्नु पर्दैन थियो होला। आयोग गठन गर्ने अधिकार संविधान 295 कमा लेखेकै छ, तसर्थ त्यो तपाईँले गरिरहनु पर्ने दोहोऱ्याउनु पर्ने कुरो थिएन। हो त्यसलाई गठन गर्ने र गठन गरिसक्नु पर्थ्यो को को व्यक्ति रहन्छन् त्यो पनि त्यसका टेन्योर पनि हुन्थे। र सबभन्दा विवाद भएको कुरो झापा मोरङ सुनसरी र कैलाली कञ्चनपुर हो, त्यसको बारेमा हामीले विवादित मात्र बनाएको होइन आन्दोलन भएको छ, त्यहाँका जनताले पनि आन्दोलन गरेका छन्। कैलाली जबरजस्ती छैन राजेन्द्रजी, कैलालीमा त्यत्रो आन्दोलन भयो अझै पनि त्यहाँ तपाईँलाई के स्थिति छ? मेरै पार्टीको रेशम चौधरीलाई अझै पनि निर्वासित हुने र भएर बसिरहनु परेको छ। उहाँमाथि तपाईँ त्यत्रो आतंक चलाएको मुद्दा छ त अनि निर्वासित त बस्नु पर्ने, त्यही प्रधानमन्त्रीसँग भेट्नु झुट्टा मुद्दा छ, ती मुद्दा झुट्टा छन्, ती मुद्दा गलत छन्। हामीले सरकारसँग खारेजी मरेको पनि झुट्टा हो होइन, ती घटना भएको झुट्टा होइन, तर रेशम चौधरी र ती आन्दोलनकारीहरूमाथि लगाइएका मुद्दा झुट्टा हुन्। त्यो हत्या कसरी भयो भनेर ती तत्क्षणै गठित प्रतिवेदनहरू खोइ त सार्वजनिक गरेको, ती हत्या भएका मृतकहरूको खोइ त तपाईँलाई के भन्छ पोस्टमार्टम गरेको, त्यसलाई किन सत्य तथ्य गरेर छानबिन गरिएको छैन? त्यहाँ आग्रह र पूर्वाग्रहको नाममा रेशम चौधरी जस्ता अलि प्रचलित नेता अलि नाम चलेकाहरूलाई फसाइदिउँ न, लक्ष्मण थारू त्यहाँ छँदै थिएनन्, उनी पछि तपाईँलाई जानकारी लिन गएर फेसबुकमा एउटा स्ट्याटस लेखे म त कैलालीमा छु
भन्ने अरे यसले धाक देखायो होला थुन्दै भनेर हचुवाको भरमा तपाईँलाई त्यहाँ आरोप लगाइएको छ, थुनिएको छ। साँच्चै जो अपराधी छन् ती अझै पनि उन्मुक्त छन् र घुमिरहेका छन्। ती प्रतिवेदनहरूलाई अध्ययन गरिएको छैन, त्यो पोस्टमार्टम गरिएकै छैन। अर्थात् प्रहरी प्रशासनले, त्यहाँका स्थानीय प्रशासनले रिस र रन्जिसको आधारमा, आग्रह र पूर्वाग्रहको आधारमा मुद्दा तयार गरेका छन्। त्यो मुद्दा झुट्ठा हो, मोर्चा खारेजीको माग। यो त तपाईँहरूले सरकारसँग मागिराख्नु भएको छ, सरकारले करिब करिब एक प्रकारको सहमति पनि गरेका छ। हामी कहाँ सहमति गर्ने एउटा कुरो, लागू गर्ने अर्को पाटो हुने गरेका छ। त्यो भएर नि त्यस्तो भयो होला। समग्रमा अब समाधानका हिसाबले हेर्दा तपाईँहरूलाई सरकारले वचन दिएको छ, होइन? हामी संशोधन प्रस्ताव त्यही त एमाले नभए पनि अघि बढाउँछौँ भनेर संसदको गणितले भन्छ। बिना एमाले पनि दुई तिहाई पुग्दो रहेछ, तर राप्रपा बिचकिया छ। होइन, बिचकिएको छैन राप्रपा। तपाईँलाई यो सरकारमा सामेल छ, अझै उनका सांसदहरू मन्त्री पदमै छन्, मोर्चाहरू मन्त्रीमा छैन। होइन, यहाँ त मन्त्री भएरै सडकमा गएर आन्दोलन गर्न मिल्छ? हो, ती त्यस्ता नैतिक यिनीहरूलाई त भन्नु केही छैन। तर माओवादी केन्द्र पनि सरकारमा छ, उसैको सरकारको प्रस्ताव हो। टोपबहादुरजी नारालाई हिजो हामीले सम्झाएका थियौँ, काङ्ग्रेस सरकारमा छ, चन्द्रबहादुरले भाषण गर्नु भएको छ। तर हाम्रो भनाइ के छ भने, अहिले एमाले बिना पनि संविधान सभा व्यवस्थापिका संसदमा रहेको संसदको गणित हेर्ने हो भने सरकारलाई प्राप्त मत 264 थियो, 7-8 जना रोगका कारण अथवा अन्य कारण 364 उहाँसँग मत सुरक्षित थियो। केही सांसदहरू विभिन्न कारणले अनुपस्थित थिए, ती भनेका तपाईँलाई ससाङजी बिरामीका कारणले, नरहरीजी, ओन्सरीजी आफै सभामुख भएपछि एकदम टाइअप नभए हुन्जेलमा भोट हाल्दिन, त्यस्ता 7-8 जना थिए। र पछि राप्रपा नेपाल राप्रपामा गाभिएपछि 37 छ। हामीले हेरेको तपाईँलाई गणित पर्याप्त छ, यी सबै भनिरहँदा पनि एमालेलाई सोध्नु हुँदैन भनेर मैले तर्क गरिनँ। तर तपाईँहरूले बल गर्नुभयो होला, होइन, यो एमाले यति बेला एक्लै दिउँ भनेर? त्यसरी हामीले बल गरेका छैनौँ। एमालेका ती सांसदहरूलाई बरु आग्रह गरेका छौँ, आग्रह गर्छौँ, एमालेका कार्यकर्ताहरूलाई पनि आग्रह गर्छौँ, खास गरी ती मधेसी कार्यकर्तालाई आग्रह गर्छौँ, तिमीहरू आफ्ना पार्टीका बाधा बन्धनबाट माथि उठ। कति दिनको समय दिनुभएको छ गोप्य रूपमा प्रधानमन्त्रीले? म यति दिनभित्र अर्थात् एक हप्ता, दुई हप्ता, एक महिनाभित्र संशोधन पारित गरेँ। त्यस्तो कुनै गोप्य सम्झौता भएको छैन राजेन्द्रजी, संसदीय प्रक्रियामा छ। संसदीय प्रक्रियामा संसदै नचलेपछि प्रक्रियाको के अर्थ? अब संसद चल्छ, अब तपाईँलाई हामी पनि विरोध गर्थ्यौँ, ओन्सरीजीले संसद चलाएको चर्चा छँदैछ, दृष्टान्त छँदैछ। अब एमाले पनि विरोध गर्छ, संसद चल्छ, उहाँहरूसँग त तपाईँ 182-183 छ, एकजना उभे पनि र 100 जना उभे पनि तपाईँलाई संसद अस्थगित भएका दृष्टान्त छन्। एक्लै विशेन्द्र पासवानले संसद स्थगित गर्दा हुन्थे, हाम्रा 40-40 जना उठ्दा पनि संसद स्थगित नभएका दृष्टान्त छँदैछन्। संसद चल्छ, यो प्रक्रिया अगाडि बढ्छ र पारित पनि हुन्छ, विश्वास लियौँ। हस्, तपाईँलाई धन्यवाद। तपाईँलाई पनि मौकाको लागि धेरै धेरै धन्यवाद। मनिष कुमार सुमन आज हामीसँग हुनुहुन्थ्यो, सद्भावना पार्टीका महासचिव, मधेसी मोर्चा र सत्तारूढ घटकका बिचमा संवाद भएको छ र अब संविधान संशोधन प्रस्ताव अघि बढाउने र यसलाई संशोधनसहित पारित गरेपछि निर्वाचनको मिति घोषणा गरेर जाने विषयमा भएको सहमतिभित्रको अन्तरको कुराकानी थियो। यो कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।